देउमै एमालेको गढमा घन्टीको आवाज, इलाममा निरन्तर अग्रता फराकिलो बनाउँदै सुहाङ, घन्टीको उम्मेद्वारको के छ त हाल खबर? इलाम दुई देउमाईको पाँच ओडाको गणना सकियो। सुहाङ 5,600 मतले अगाडि, चारवटा परियोजनाका लागि 9 अर्ब लगानी स्वीकृत, यातायात कार्यालयमै लाइसेन्सको कृत्य, 3 जना पक्राउ परेपछि सिआइबीले गर्यो यस्तो। छानबिन समितिले भन्यो दुर्गा परसाईको हतियार लाइसेन्स लिएर पनि राख्न मिल्दैन। इलाममा निरन्तर अग्रता फराकिलो बनाउँदै सुहाङ, घन्टीको उम्मेद्वारको के छ खबर? इलाम दुईमा मतान्तर फराकिलो बनाउँदै सुहाङ, एमालेको विरासत जोगायो, गठबन्धन टुट्दा काङ्ग्रेसलाई नोक्सान। इलाम उपनिर्वाचनमा एमालेका सुहाङलाई 5600 मतको अग्रता, इलाम अडेटमा मतान्तर बढाउँदै सुहाङ, अरूको अवस्था के छ त? सुहाङ र डम्बर बीचको मतान्तर अझै फराकिलो, राष्ट्रपाका लिम्बु चौथो स्थानमै सीमित। भण्डारीको विजय, सुदूरपश्चिम प्रदेश सभामा एमालेलाई लाभै लाभ, इलाम मतगणना यस्तो छ पछिल्लो मत परिणाम। इलाम दुईमा सुहाङ निङमाङले कटाए 15,600 मत, अरूले कति पाए? इलाम अपडेट, सुहाङ 5,500 मतले अगाडि लाग्दा डम्बरले कटाए 10,000 मत। बझाङमा विजय, दमन भण्डारीलाई ओलीले दिए यसरी बधाई, दमनलाई बधाई दिँदै ओलीले भने मतदातालाई धन्यवाद। इलाम दुईमा अझै अग्रता बढाउँदै एमालेको बाजी मार्ने सम्भावना निकै प्रबल। र 5 वर्षपछि नेपालमा लगानी सम्मेलन, प्रधानमन्त्रीले लगानीकर्तालाई देखाएका अवसर कस्ता? इलामको मतगणना यस्तो छ पछिल्लो मत परिणाम। इलाम दुईमा सुहाङ निङमाङले कटाए 16,000 मत, 600 मत अरूले पाए। इलाम अपडेट, सुहाङले 5,500 मतले अगाडि लाग्दा डम्बरले कटाए 10,000 मत। समितिको निष्कर्ष, दुर्गा परसाईको हतियार इजाजत दिन मिल्ने खालको नभएको जिकिर, बोक्सीको घरले 3 दिनमा कति कमायो यसको पुरा जानकारी। दर्शकबिन नमस्कार, अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारहरूको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। उपनिर्वाचनको मतगणना निराशाजनक स्थितिमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार मिलन लिम्बुले देउमाई नगरपालिकामा आइपुगेपछि आफ्नो मत बढाएका छन्। देउमाईको केवडामा उनी तेस्रो स्थानमा देखिएका छन्। तर फाकफोङथुम, चुलाचाली र माइका था भन्दा देउमाईका मतदाताले मिलनलाई साथ दिएको पाइएको छ। तथापि अब मतगणना हुन बाँकी देउमाई र इलाम नगरपालिकामा मात्रै रहेकाले मिलनले बढाउने भोटले उनलाई चौथो स्थानभन्दा माथि उक्लन सहयोग पुग्छ या पुग्दैन भन्न सकिने अवस्था छैन। किनभने अहिलेसम्म सुवाङ नेङमाङले 14,000 कटाइसकेका छन् भने काङ्ग्रेसले 9,000 र मुराले 8,000 मत ल्याइसकेको अवस्था छ। अहिलेसम्म मिलनले 2,000 मतले कटाइसकेका छन्। अब उनको प्रतिस्पर्धा तेस्रो स्थानका लागि मात्र हुने सम्भावना छ। तर देउमाईका सबै वडाहरूमा गणना गर्न बाँकी रहेको र इलाम नगरपालिकामा पनि मिलनको पक्षमा धेरै मत झर्न सक्ने अनुमान गरिएको छ। इलाम नगरपालिकाले पनि मिलनलाई साथ दिएकोमा उनी डकेन्द्रलाई पछाडि पार्दै तेस्रो स्थानमा उक्लन सक्ने सम्भावना पनि मरिसकेको छैन। देउमाई नगरपालिकामा नेकपा एमालेकै गढ मानिन्छ। गत स्थानीय चुनावमा त्यहाँ एमालेको पालिका अध्यक्ष र उपाध्यक्ष दुवै जितेको थियो। दोस्रो स्थानमा काङ्ग्रेसको मत हिमालयको भन्दा करिब 1,000 कम थियो। स्थानीय निर्वाचनमा देउमाईमा 9 वडा मध्ये एमाले 5 र काङ्ग्रेस 4 वडा जितेको थियो भने यो पालिकामा काङ्ग्रेस माओवादीको गठबन्धन गर्दा पनि पालिका प्रमुख र उपप्रमुखलाई एमालेसँग हार्नु परेको थियो। यसरी आफ्नो पुरानो गढको रूपमा रहेको देउमाई एमाले आफ्नो जनमत जोगाउँदै पहिलो स्थान यथावत राखेको छ। त्यहाँबाट मुरा र घन्टीले पनि केही मत बटुलिरहेका छन्। देउमाई वडा नम्बर 5 धुसेनी बाराङ सिङहाङ आङदुङ क्षेत्रको मतगणना सम्पन्न भइसकेको छ। त्यस्तै बझाङमा एमाले विरासत फर्काएको छ। बझाङ 1 क उपनिर्वाचन जित्दै एमाले अघिल्लो चुनावको नतिजा उल्ट्याएको छ। नेपाली काङ्ग्रेसले 2079 मङ्सिर 4 गतेको निर्वाचनमा परिणाम जोगाउन सकेन। उपनिर्वाचनको मतगणना अनुसार एमालेका दमन बहादुर भण्डारी निर्वाचित भएका छन्। उनले नेपाली काङ्ग्रेसका अभिषेक सिंहलाई 267 मतान्तरले पराजित गरेका हुन्। भण्डारीले 11,613 मत ल्याउँदा सिंहले 11,346 मत पाए। सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री बनेका पृथ्वीबहादुर सिंहको 080 असार 5 गते दुर्घटनामा परिणत
निर्वाचन भएपछि रिक्त पदमा उपनिर्वाचन भएको थियो। यो उपनिर्वाचनमा भने दलहरू एकला एकले चुनावी मैदानमा उमिए। फागुन 21 गते प्रधानमन्त्री कुसुमल दाहाल प्रचण्डले काङ्ग्रेसको गठबन्धन तोडी एमालेसँग नयाँ गठबन्धन बनाए। गठबन्धन फेरिए पनि दलहरूको एक मत एकता हुन सकेन। इलाम दुईमा एमालेलाई सघाएको माओवादीले बजाङमा छुट्टी उम्मेद्वार उठायो। सत्ता साधारण के समाजवादी र जनता समाजवादी पार्टी जसपाले पनि आफ्नै उम्मेद्वार बनाएका थिए। उक्त क्षेत्र 11 उम्मेद्वार प्रतिस्पर्धामा भएका थिए। त्यस्तै सरकारले आइतबारदेखि काठमाडौँमा तेस्रो लगानी सम्मेलन सुरु गरेको छ। लगानी बोर्ड नेपालको मुख्य योजना र नेपाल उद्योग वाणिज्य महासङ्घका सहयोजनामा भएको यस सम्मेलनमा नेपाल लगायतका विभिन्न 60 मुलुकमा करिब 1400 भन्दा बढी लगानीकर्ताको सहभागिता छ। सम्मेलनमा लगानीकर्ताको अपेक्षित सहभागिताले सरकार उत्साहित भएको छ। यसै सन्दर्भमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सिइओ सुशील भट्टसँग राष्ट्रकर्मी भीष्मराज ओझा र प्रगति ढकालले सम्मेलन स्थलमा गरेको कुराकानी यस्तो रहेको छ। लगानी सम्मेलनमा कस्तो भइरहेको छ? हिजोदेखि काठमाडौँमा चलिरहेको तेस्रो लगानी सम्मेलन करिब 60 मुलुकको लगानीकर्ता नेपाल आउनुभएको छ। एकै छानामुनि भेला भएर नेपालका विभिन्न क्षेत्रमा लगानी सम्मेलनमा विषयमा छलफल तथा बहस पैरवी भइरहेको छ। सम्मेलनको दिन 1400 भन्दा बढी व्यक्ति सहभागी हुनुभएको थियो। सम्मेलनमा 23 स्थल प्रदर्शनी कक्ष राखिएको छ। सहभागी एवं लगानीकर्ताले ती प्रदर्शनी कक्ष मार्फत विभिन्न परियोजनाबारे विस्तृत जानकारी लिन सक्ने व्यवस्था मिलाइएको छ। सम्मेलनको क्रममा आशय पत्र आह्वान गरिएको 19 परियोजनासहित कुल 154 परियोजना प्रस्तुत गरिएको छ। सम्मेलनमा लगानीकर्तामा उत्साह कस्तो भएको पाउनुभयो? सम्मेलनमा उपस्थित लगानीकर्ता उत्साहित देखिनु भएको छ, जसले नेपाल भरपर्दो लगानीको गन्तव्य रहेको सन्देश प्रवाह भएको छ। उद्घाटन सत्रमा पनि लगानीकर्ताको उत्साह देखिन्थ्यो। सम्मेलनको उद्घाटन सत्रकै क्रममा भएका मुख्य दुईवटा सम्झौताले सुरुवातमा नै सम्मेलन फलदायी रहने सन्देश समेत प्रवाह भएको स्रोतले बताएको छ। ती सम्झौता मध्ये डाटा सेन्टर निर्माण तथा सञ्चालनमा सहकार्यका लागि बिएलसी ग्रुप नेपाल र युद्धा डाटा सर्भिसेस भारतबीच सम्झौता भएको थियो। उक्त सम्झौताबीच बिएलसी ग्रुपका प्रबन्ध निर्देशक मेघा चौधरी र युटाका प्रमुख कार्यकारी अधिकृत सुनिल गुप्ताले हस्ताक्षर गर्नुभएको थियो। नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल चेम्बर अफ कमर्स मलेसिया बीच द्विपक्षीय व्यापार तथा लगानी प्रबन्धनका लागि सहकार्य गर्ने सम्बन्धी अर्को सम्झौता भएको थियो। यो सम्झौता भने महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल र चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्री मलेसियाका अध्यक्ष तान श्री दातो थायान लाईले हस्ताक्षर गर्नुभएको जनाइएको छ। त्यस्तै हतियारको इजाजत तथा नवीकरण सम्बन्धी छानबिन समितिले आफ्नो प्रतिवेदन उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई बुझाएको छ। प्रतिवेदन व्यक्तिगत रूपमा हतियारको इजाजत प्राप्त गर्ने मापदण्ड कानुनमा गर्नुपर्ने सुझाव अभिलेख व्यवस्थापनका लागि गर्नुपर्ने कार्य घटनामा संलग्न व्यक्तिलाई गर्नुपर्ने कारवाही लगायतको विषयमा सुझाव तथा सिफारिस गरिएको छ। 2080 चैत्र 5 गते सर्वोच्च अदालत परिसरमा जिल्ला प्रशासन कार्यालय झापाबाट मिति 2075/21 जारी भएको इजाजत पत्र 22BA/53547/52 हतियार फेला परेपछि उप प्रधान एवं गृहमन्त्री निर्णय छानबिन समिति गठन भएको थियो। सर्वोच्च अदालत परिसरमा फेला परेको हतियार कानुनले तोके अनुसार इजाजत दिन मिल्ने खालको नदेखिएको इजाजत दिने निर्णयमा समेत देशभर लैजान पाउने गरी इजाजत नदिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। देशभर हात हतियारको इजाजत दिँदा नवीकरण वा नामसारी गर्दा विद्युतीय प्रणालीको केन्द्रीय अभिलेख राख्न र नियमन गर्न समेत प्रतिवेदनमा सुझाव दिएको छ। प्रतिवेदन बुझ्दै लामिछानले ओल्याएको विषयमा कार्यान्वयनमा लैजाने प्रतिक्रिया दिएका छन्। दुर्गा प्रसाईको सुरक्षा गार्डले बोकेको हतियार सर्वोच्च अदालत परिसरबाट बरामद भएपछि सर्वोच्चकै आदेश अनुसार गृहले छानबिन समिति गठन गरेको थियो। त्यस्तै निर्वाचन आयोगका अनुसार साँझ 6:15 भएको गणनामा नेकपा एमालेका सुवाङ निङमाङ 5671 मतले अगाडि छन्। उनले 16944 मत प्राप्त गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका डम्बरमाथ खड्काले 11273 मत पाएका छन्। तेस्रो नम्बरमा रहेका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूको 9044 मत पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 2803 मत पाएका छन्। इलाम दुईमा 69278 मत खसेको जनाइएको छ।